सभा सुचारू गर, प्रदेश सभा सञ्चालन गर, प्रदेश सभा रोक्न पाइदैन, जन अधिकारको रक्षा गर, राष्ट्रवादी कदम मुर्दाबाद, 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 संवैधानिक प्रतिगमन मुर्दाबाद, अल्पमतको सरकार राजीनामा दे, राजीनामा दे, प्रदेश सभा सुचारू गर, सुचारू गर। अविश्वासको प्रस्तावकर्ताहरूलाई नै थाहा छैन आजको जाने अविश्वासको प्रस्ताव छलफल हुँदैन, यो रोकियो र फागुन पाँच गते त यो सर्यो भन्ने कुराहरू हामीलाई कुनै सूचना पनि छैन, जानकारी पनि छैन, छलफल पनि छैन। त्यो ढङ्गले जाने सभामुखले आफ्नो स्वेच्छाचारी ढङ्गले अत्यन्तै अलोकतान्त्रिक ढङ्गले मर्यादा विपरीत कसैले कुनै जाने दलको मान्यता पनि नराखिकन, दलको नेताहरूको कुनै मूल्य मान्यता पनि नराखिकन, त्यति मात्रै होइन हाम्रो कार्य व्यवस्था भन्ने जाने हुन्छ यहाँ, त्यो कार्य व्यवस्थाको चाहिँ बैठक बसेर छलफल गरेर कसरी गर्ने, कुन ढङ्गले जाने भनेर चाहिँ एउटा सिस्टममा चलिराखेको अवस्थामा त्यसलाई पनि चाहिँ अब धजी उडाउने गरी सभामुखले चाहिँ यो यहाँको सरकार जुन अल्पमतको सरकार छ, अल्पमतको सरकारको लाचार छाया भनेर यसरी चाहिँ सारेको अवस्था छ। यो विषय चाहिँ अविश्वासकर्ता हामी, अविश्वासको प्रस्ताव दर्ता गर्ने हामी 45 जना होइन, र हाम्रो विषय हो नि त, हाम्रो मूल विषय हाम्रो हो, हामीले त्यहाँ भन्न पाउनु पऱ्यो, बोल्न पाउनु पऱ्यो, यो प्रस्ताव चाहिँ हामीले निर्णायक बिन्दुमा पुर्याउनु पाउनुपर्छ भनेर उहाँलाई अनुरोध अहिले गरिराखेका छौँ। त्यसो भएकोले हाम्रो कुरा उहाँले सुन्नै पर्छ। अहिले भने नि हाम्रो कुरा मात्रै भइरहेको छैन, अहिले तपाईँले चाहिँ अरू दलसँग पनि तपाईँले बुझ्नुभयो भने सबै दलहरू असन्तुष्ट छ। सभामुख भनेको एउटा बिचको सबैलाई चाहिँ लाई लिएर जाने एउटा तटस्थ होइन र सबैलाई संयोजन गर्ने त्यस्तो खालको एउटा पद भनेर हामीले सोचेका थियौँ, तर आज सभामुख एकाएक चाहिँ यस्तो खालको चाहिँ स्वेच्छाचारी बन्दिँदाखेरि सम्पूर्ण नियम कानुनलाई चाहिँ मिच्दाखेरि र उहाँले चाहिँ भेटघाटसम्म पनि हामीलाई दिन अहिलेसम्म उहाँले दिनुभएको छैन, अहिले पनि हामी सभामुखलाई चाहिँ भेट्न चाहन्छौँ, हाम्रो कुरा राख्न चाहन्छौँ, के हो त किन यस्तो हतार बन्नु पऱ्यो भनेर चाहिँ हामी जाँदाखेरि अब छैन, उहाँ हुनुहुन्न भन्ने कुरा भयो, हामीलाई थाहा थियो उहाँ भित्रै हुनुहुन्थ्यो, हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा थियो, तर चाहिँ उहाँ हुनुहुन्न भन्ने कुराहरू चाहिँ हामीलाई चाहिँ अब त्यहाँ चाहिँ भेटघाट गर्न दिएन।